होइन। सो वास्तवमा भन्यो भने यो संसार के हो त भन्दा दुःखालयमा शाश्वतम हो होइन, दुःखालयमा शाश्वतम। र यो कलियुगमा हामीले अरू अरू समयमा हामीलाई यो चाहिँ अनुभव नहुन सक्छ, तर यो कलियुगमा हामीलाई एउटा गोल्डन अपर्च्युनिटी छ कि हामीलाई यो बुझ्नको लागि यो संसार दुःखालयमा छ, मान्छेहरू सबै स्वार्थी छन्, छेडिक मान्छेहरू मरिरहेका छन्, दिनदिनै एकदमै छोटो समयमा मान्छे मरिरहेका छन् भनेपछि हामीलाई बुझ्नको लागि यो कलियुगले धेरै सहज बनाएको छ वास्तवमा भन्यो भने। त्यही भएर हामीले यो कुरा बुझ्नुपर्छ, हामीले भगवद्गीतालाई अध्ययन गर्नुपर्छ। र कतिले भन्नुहुन्छ कि यो गीता भनेको त साधुहरूलाई हो होइन, साधुहरू धेरै अरू अरू व्यक्तिहरूलाई हो भनिन्छ। तर वास्तवमा भन्यो भने अर्जुन भनेको को थिए? गृहस्थ थिए। कृष्ण पनि को हुनुहुन्थ्यो? गृहस्थ हुनुहुन्थ्यो होइन। सो अर्जुन के को लागि आउनुभएको थियो? युद्धको लागि आउनुभएको थियो। र उहाँको चाहिँ जुन गाण्डीव छ यो गाण्डीव खसिरहेको थियो वास्तवमा। हेर्नुहोस् है, उहाँको गाण्डीव के भइरहेको थियो? खसिरहेको थियो, खसिरहेको थियो। उहाँलाई एकदम कन्फ्युज हुनुहुन्थ्यो, आफ्नो जुन ड्युटीमा उहाँ एकदमै कन्फ्युज हुनुहुन्थ्यो। र हामी पनि आफ्नो कर्तव्यमा हामी भ्रमित भइरहेका हुन्छौँ, या गरौँ या मरौँ, या छोडौँ या गरौँ होइन। सो हामीलाई यस्तो अवस्था आउँछ, हामीलाई सेल्फ कन्ट्रोल, हाम्रो मन बसमा हुँदैन, मन कन्ट्रोल हुँदैन, इन्द्रियहरू कन्ट्रोलमा हुँदैनन् होइन। त्यस पछाडि अब यहाँ चाहिँ भगवद्गीताले के सिकाउँछ त भन्दाखेरि हेर्नुहोस्, जहिले पनि हाम्रो मन्दिरमा हामी जान्छौँ नि, मन्दिरको अर्थ के हो? मन्दिर भनेको मन धीर, मन धीर अर्थात् मन जहाँ धीर हुन्छ त्यसलाई भन्छ मन्दिर। अझै यसको चाहिँ अझै राम्रो अर्थमा भन्ने हो भने जहाँ चाहिँ आफ्नो मनलाई, मन कति बेला धीर हुन्छ? जति बेला भगवानको सेवामा यो लाग्छ त्यति बेला धीर हुन्छ। त्यही भएर म भगवानको सेवामा एउटा जीवलाई भगवानको सेवामा जोड्ने, भगवानको अब सेवा भनेको मतलब धेरै तरिकाको सेवा हुन्छ, त्यो सेवालाई जोडेर मनलाई धीर बनाउनेलाई नै के भनिन्छ? मन्दिर भनिन्छ। यद्यपि यसका धेरै परिभाषा हुन सक्छन् र छन पनि छन्, तर पनि एउटा अर्थमा चाहिँ मन्दिरको अर्थ यो पनि हुन्छ। त्यही भएर हाम्रो इन्द्रियहरूलाई बसमा राख्नको लागि चाहिँ के गर्नुपर्छ? भगवद्गीतामा यो बताइएको छ कि जसरी चाहिँ एउटा कछुवाले जब आफ्ना इन्द्रियहरू, जब कुनै त्यस्तो आफ्नो चाहिँ शत्रुहरू आउँछन् उसको इलाकामा भने उसले आफ्नो इन्द्रियलाई चाहिँ के गर्छ त? आफ्नो त्यो ढाक्छ र त्यो आफ्नो खोलको भित्र लैजान्छ होइन, त्यो सारो खोलको भित्र लैजान्छ। त्यस पछाडि जब उसले आफ्ना चाहिँ शत्रुहरू छैनन्, उसलाई खानको लागि त्यो डर छैन भने उसले चाहिँ के गर्छ त? झिक्ने गर्छ। त्यस्तै गरेर हामीले पनि आफ्ना इन्द्रियहरूलाई, कोही चाहिँ केटा अथवा केटी अथवा कोही त्यस्ता विषय वासनाहरू अथवा भनौँ न फिल्महरू, मुभिजहरू लगायत अथवा त्यस्ता नृत्यहरू जहाँ चाहिँ त्यस्ता अलिकति उश्रृङ्खल खालका छन् भने हामीले आफ्ना इन्द्रियहरूलाई के गर्नुपर्छ? क्लोज गर्नुपर्छ, अर्थात् त्यो ठाउँबाट पर जानुपर्छ, त्यो कुराहरू हेर्नु हुँदैन। अनि त्यस पछाडि जब हामी मन्दिरमा आउँछौँ त्यस पछाडि हात खुट्टा माथि गरेर हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे को आँखालाई ठुलो बनाउनुपर्छ। आँखालाई ठुलो बनाएर भगवानको दर्शन गर्न सक्छौँ होइन। सो आँखालाई ठुलो बनाउने, कानलाई ठुलो बनाउने हरे कृष्ण महामन्त्र हाल्ने, भगवानको श्रृङ्गार गरेको जुन चाहिँ ती अर्पण गरेका फुलहरूलाई मजाले सुन्ने होइन। सो यसै हामीले चाहिँ के गर्नुपर्छ त? यो गर्नुपर्छ होइन। परम दृष्टवा निवर्तते, अर्थात् हामीले जब आफ्नो हायर टेस्ट पाउँछौँ, जब हामीले हायर टेस्ट पाउँछौँ त्यस पछाडि हामीले लोअर टेस्टहरूलाई हामीले के गर्छौँ त? डिस्कार्ड गर्छौँ, अर्थात् हाम्रो चाहिँ ध्यान त्यतातिर जाँदैन। यो कुरा चाहिँ भगवद्गीताको 2.59 र 2.62मा पनि बताइएको छ होइन। सो हाम्रो चाहिँ ध्यायतो विषया पुंसा सङ्गस्ते सुपजायते, सङ्गात् सञ्जायते काम काम क्रोध विजायते होइन। सो त्यही भएर हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ। यदि मनलाई यदि बसमा पार्नु पर्नेछ, मनलाई नियन्त्रित बनाउनु पर्नेछ भने तपाईँले भगवद्गीताको 6.26, 6.34 र 6.35 तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ? पढ्न सक्नुहुन्छ है।